एकीकृत सामाजिक विकास ऐन ल्याउने गरी हामी लागौँ। हिजो के भएको थियो, अब भोलि कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा छलफल गरौँ। हामी सबैको कुरा चाहिँ के छ भने समस्या त छ, सबैले थाहा छ नि, प्रोसेस पनि थाहा छ, सबै कुरा भनसुनको आधारमा पनि हुन्छ। यो प्रशासनिक हर्डल्सहरू कति धेरै छन्, यो सबैले भइएको हुनाले यो त्यसलाई कम गर्नको लागि भने पनि एउटा ऐन चाहियो क्या। अब चाहिँ हामीले एकीकृत सामाजिक विकास ऐन ल्याउँ, हामी सबैजना लागौँ, यसमा चाहिँ हाम्रो भूमिका सबैको आफ्नो ठाउँमा सबैलाई भूमिका निर्वाह गर्न सक्छन्, त्यो हिसाबले हामी लागौँ भन्ने कुरा राखेँ। र समाज कल्याण परिषदले पनि वास्तवमा हामी यो अभिभावक हो नागरिक सङ्गठनको भन्ने हिसाबले जो सोच्छौँ कि दुःख दिने नियत अलिकति कता कता देखिन्छ, हामी सरकारी हो त भन्ने हो, हुन त सरकारी नै होला हो किनभने अहिले त त्यो खालको संरचनै छ, तर त्यसलाई चाहिँ त्यो हिसाबले नसोचौँ भन्ने पनि हो। त्यो जिएपीए कुरा यहाँ धेरै कुरा आएको थियो, हामीले त्यहाँ चाहिँ पटक पटक चाहिँ तपाईँको बोर्डको बैठकमा पनि म त्यहाँ उपस्थित हुँदाखेरि जिएपीएलाई चाहिँ यो सम यो उसमा चाहिँ सहजीकरण कमिटी भनेर फेसिलिटेसन कमिटी मन्त्रालयमा जाने वातावरण अन्त्य गर्नु पऱ्यो भनेर तत्कालीन अध्यक्ष पार्वत गुरुङ मन्त्री हुनुहुन्थ्यो, हामीले बसेर लु निर्णय आजै अन्तिम निर्णय गरौँ, फेरि भोलि म मन्त्री हुन्छ कि हुँदैन थाहा छैन, यो गरौँ भन्दाखेरि त्यो खुट्टा कमाउने चाहिँ तत्कालीन समाज कल्याण परिषदको बोर्डले लेख्ने बेलामा हामीले प्रश्नको माइनुटमै एजेन्डा उठ्यो, माइनुट लेख्ने बेलामा हामी पहिला मन्त्रालयमा सल्लाह गरेर लेख्छौँ भन्नुभयो कि त्यो बोर्डको मिटिङ, म पनि थिएँ त्यहाँ धेरैजोडीसँगै छलफल हुँदाखेरि। आमन्त्रित होइन, आमन्त्रितमा थियो तर डिसिजन मेकिङमा मेरो रोल राम्रै हुन्थ्यो आमन्त्रित भए पनि, मतलब त्यो खालको हामीले चाहिँ मन्त्रीलाई पनि कन्भिन्स भयो, मन्त्रीले पनि कन्भिन्स भएर लु डिसिजन चाहिँ अन्तिम अहिले लेखौँ, फेरि म भोलि हुन्छ हुँदैन, तपाईँले साह्रै दुःख दिएको छ भन्दाखेरि पनि बोर्डको तात्कालीन बोर्डले लेखेर आठै गऱ्यो भने कलमै चोप्न, यो एजेन्डामा चाहिँ लेख्दै लेखेन कि अनि अन्तिम के गर्ने भन्दाखेरि हामी मन्त्रालयमा सल्लाह गरेर अर्को बैठकमा निर्णय गर र भन्नुभयो क्या त्यतिखेर। त्यसपछि अर्को बैठकमा त मन्त्री नै चेन्ज हुनुभयो, गरिसकिहाल्यो त्यो कुरा, त्यस्तो त्यो स्थितिसम्म पुगेको थियो कि त्यो बेलामा, यसरी अगाडि बढेको त्यसलाई स्ट्रङ बनाउनै खोजेको कि हामीले चाहिँ समाज कल्याण परिषदलाई, त्यसको मतलब चाहिँ यो होइन कि त्यो हिसाबले भोलिको दिन पनि हामी यसरी अगाडि बढ्छौँ। केपी शर्मा ओलीको भनौँ न त्यो प्रधानमन्त्री भएको बेलामा लगभग सङ्घ संस्थाहरूलाई अलिक बढी नै दबाब दिने र समाज कल्याण परिषदको समेत आवश्यकता छैन भन्ने, लगभग समाज कल्याण परिषदमा धेरै पदाधिकारी विहीन भएको हो कि, त्यो बेला हामी जस्तो फेडरेसन एनजिओ फेडरेसन लगायत हामीले समाज कल्याण परिषदको आवश्यकता छ, भोलि लायोजन गर्नुपर्छ नि एनजिओहरूलाई, यो त एनजिओ माथि चाहिँ समस्याहरू आए भनेर एनजिओ फेडरेसन लगायत हामी फेडरेसनहरू संयुक्त फेडरेसनहरू बसेर होइन समाज कल्याण परिषदलाई त बचाउनुपर्छ भन्ने लाइनमा दबाब दिएर फेरि पुनः त्यहाँ दुई तिन वर्षपछि पदाधिकारी नियुक्त भएको थियो, त्यसले गर्दा समाज कल्याण परिषद पनि सिद्धिसकेका थियो क्या, त्यो बेलामा हामीले त्यो अनुभव गरिरहेछौँ, त्यसले गर्दा हामीले एक्लै अर्कालाई एकदमै मेरै लागि चाहिँ यसले चाहिँ कुरा गर्यो भन्नुभन्दा पनि पहिलो समाज कल्याण परिषद र एनजिओहरू एनजिओ फेडरेसनले जुन लिड गराएको छ हामी पनि फेडरेसनै भए हुनाले र एआइएन लगायत यदि भोलि एनजिओहरू बन्द नै त्यो सरकारले युनिटीले अहिले त सदर संस्थाहरू नवीकरणै हुने छोडे पालिकामा हेर्नुहोस् जिल्ला प्रशासन कार्यालयमा धेरै नवीकरण घटिसकेका छ, भोलि हामी फेडरेसन रहँदैनौ, भोलि फेडरेसन भएन भने तपाईँको चाहिँ समाज कल्याण परिषद रहँदैन, आइएनजिओले कसलाई दिन्छ कार्यक्रम, भोलि बजेट आएन भने त आइएनजिओ पनि त रहँदैन नि त, त्यसले गर्दा यो घाटा कसलाई हुन्छ, नेपालका जनतालाई घाटा हुन्छ, हामी समुदायमा काम गर्ने मान्छेलाई घाटा हुन्छ, त्यसले गर्दा यो हामी तिनै तह मिल्नुपर्छ, यो एनजिओ फेडरेसन लगायतका हामी फेडरेसनहरू र चाहिँ एआइएन र समाज कल्याण परिषद मिल्यो एउटा हामीले चाहिँ कहाँ अप्ठ्यारो चाहिँ एनजिओहरूलाई पनि चाहिँ नवीकरण हुनबाट वञ्चित नगरेर त्यो पनि राजस्व उठ्छ, सरकारलाई नै फाइदा हुन्छ, स्थानीय तहलाई नै फाइदा हुन्छ होइन, भोलि समाज कल्याण परिषदलाई नै फाइदा हुन्छ नवीकरण गर्दा, तलै बन्द भयो भने कसरी समाज कल्याण परिषद नवीकरण हुन आउँछ, आउनु सक्दैन नि त, त्यसले गर्दा त्यो कुराहरू पनि ख्याल गरौँ, सहजीकरण हुनुपर्छ, सजिलो हुनुपर्छ र जसले गर्दाखेरि हामीले जुन लक्ष्य राखेर जुन उद्देश्य राखेर वैदेशिक सहायताहरू अघि भन्नु सृजनात्मक हिसाबले हामीले जुटाएर नेपालको विकासमा सामाजिक आर्थिक विकासमा सहयोग गर्न खोजेका छौँ आएका छौँ, त्यो गर्नमा चाहिँ बाधा अडचनहरू आउन दिनु हुँदैन र सजिलो र सहज बनाउनुपर्छ। हाम्रो निवेदन अथवा रिक्वेस्ट र माग भनेको चाहिँ के भने हामीले धेरै केही पनि मागेका छैनौँ, रिक्वेस्ट गरेका छैनौँ, हामीले नेपालको सामाजिक आर्थिक विकासमा मानवीय सहायतामा नेपाललाई राम्रो बनाउने नेपाल सरकारले राखेको जुन लक्ष्य छ त्यसलाई पुरा गर्नमा चाहिँ हाम्रो योगदान
पुर्याउने हाम्रो चाहना इच्छामा चाहिँ सजिलोसँग सहजसँग चाहिँ गर्न पाइयोस् भन्ने हाम्रो चाहना हो। र म हिजो आउँदाको दिनभन्दा आजको समाज कल्याण परिषदमा डेफिनेटली डिफ्रेन्स आएको छ। एज अ समाज कल्याण परिषदको उपाध्यक्ष मैले भन्नुपर्दा मैले राम्रै भन्छु, अफकोर्स अब मूल्याङ्कन गर्ने काम हजुरहरूको हो। अब कतिपय कुरामा सुधार पनि भएको छ, कतिपय कुरा गर्नुपर्ने छन्, कतिपय कुरा पाइपलाइनमा छन्, र कतिपय कुरा चाहिँ पोलिटिकल इन्स्टेबिलिटीले गर्दा पनि यो तिन महिनामा चार चार महिनामा मन्त्री चेन्ज हुने, गभर्मेन्ट चेन्ज हुने कुराले पनि धेरै असर सिभिक स्पेसलाई पनि पारेको हुन्छ, समाज कल्याण परिषदलाई पनि पारेको हुन्छ, र सरकारी अरू निकायहरूलाई पनि पारेको यथार्थ हामी सबैलाई थाहा नै छ। र त्यसको पनि हामी चाहिँ हामी पनि शिकार छौँ त्यसको एक प्रकारले, त्यो मैले भनिरहनु पर्दैन। मलाई चाहिँ म चाहिँ के कुरामा क्लियर छु एज अ उपाध्यक्ष भने, नीतिगत क्ल्यारिटी नहुनाले यी सबै समस्याहरू आइरहेका छन्। समाज कल्याण परिषदले के गर्ने, जिल्ला प्रशासनमा संस्था दर्ता गर्ने कि नगर्ने, एकीकृत सामाजिक विकास ऐनमा संस्था दर्ता गर्ने प्रावधान समाज कल्याणमै गर्ने गरी लिएर आउने कि, त्यसले गर्दा हर्डल्स जुन 12 स्टेप जानुपर्छ, दर्ताको स्टेप चाहिँ एकदमै दुःखदायी छ भन्नुभयो अघि सरले, त्यो कुरा चाहिँ जानु पर्दैन थियो कि अब आउने सामाजिक विकास ऐनमा, एकीकृत सामाजिक विकास ऐनमा यो कुराको एड्रेस भएर आउने हो भने चाहिँ सबै नीतिगत क्ल्यारिटी, कसले कुन सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, समाज कल्याणले के गर्ने, स्थानीय सरकारले के गर्ने भन्ने क्ल्यारिटी भयो भने चाहिँ यो काम गर्न सहज हुन्छ। र क्ल्यारिटी गर्नको लागि के गर्ने भन्ने कुरा पनि छ यहाँनिर, अब गर्यो भने यो हुन्छ भन्ने त हामी सबैलाई थाहा छ। अब टु द पोइन्ट एक्सन ओरिएन्टेड भएर जाने हो भने चाहिँ हामी समाज कल्याण परिषदभित्र धेरै ब्रेन स्टोमिङ विदिन पदाधिकारी मन्त्रीज्यू अब चेन्ज भइरहेको अवस्थामा पनि हामी गरि नै रहेको हुन्छौँ, तर बाहिर देखाउन चाहिँ नसके को अवस्था पक्कै पनि हो। अघि हाम्रो एसपी कोलोनी सरले भनिहाल्नुभयो अध्ययन गर्न पनि जरुरी, एकदमै जरुरी छ, पदाधिकारीहरूले पनि अध्ययन गर्न जरुरी छ, मन्त्रीज्यूले पनि बुझ्न जरुरी छ, र विभिन्न सरकारको निकायमा बस्नुभएको, प्रतिनिधित्व गरेर बस्नुभएको, सिडिओ कार्यालयदेखि पालिकामा बस्नेदेखि लिएर हजुरको स्थानीय सरकारको प्रतिनिधित्व गर्ने वडा अध्यक्षहरूदेखि लिएर सम्पूर्णले चाहिँ यो सामाजिक विकास क्षेत्रमा सङ्घ संस्थाको भूमिका के र यिनीहरूले के समस्या समाधान गर्नलाई आएका हुन् भन्ने कुरामा चाहिँ सबै तहका प्रतिनिधिहरू चाहिँ क्लियर हुनु चाहिँ एकदमै आवश्यक छ। र त्यसका लागि चाहिँ एकीकृत सामाजिक विकास ऐन समाज कल्याण परिषदको नेतृत्वमा सबै मन्त्रालयको चाहिँ प्रतिनिधित्व रहने गरी समाज कल्याण परिषदको लिडरसिपमा दर्ता पनि समाज कल्याण परिषदमै हुने गरी नीतिगत स्पष्टताका साथ आयो भने चाहिँ यो कुरा धेरै हर्डल्सहरू 50-60% हर्डल्सहरू आफै क्लियर भएर जान्ने मैले बुझेको छु, यहाँहरूले पनि त्यही बुझ्नु नै भयो होला। तर समाज कल्याण परिषदलाई सरकारले बजेट जिरो गरेको अवस्थामा समाज कल्याण परिषदमा कार्यरत कर्मचारीहरूलाई पनि त्यो तलब सुविधा दिनुपर्ने होला, यहाँहरूले पेस गर्नुभएको परियोजनाको पनि अप्रेजल गर्नुपर्ने होला, अनुगमन मूल्याङ्कन गर्नुपर्ने होला, त्यसको लागि पनि त सरकारले निश्चित बजेट त विनियोजन गरिदिनु पर्यो नि त। त्यसको लागि पनि एडभोकेसी गर्ने काम चाहिँ गैर सरकारी महासङ्घ एआइएन जस्ता चाहिँ सिभिक स्पेसको चाहिँ एडभोकेसी यस्तो कुरामा भइदियो भने समाज कल्याण परिषद चाहिँ स्ट्रङ भएर चाहिँ जाने थियो। हामीले मात्र बोल्दा चाहिँ यो कुरा सुनवाई भएन, मैले त्यो चाहिँ एड्रेस गर्नै पर्छ, हामीले मात्र लबिङ गर्दा यो कुराको सुनवाई भएन, यहाँहरूले पनि समाज कल्याण परिषदको बिहाफमा बजेटको लागि लबिङ गरिदिनु भयो भने अनुगमन शुल्क लिएको कुरामा उठ्ने प्रश्न, अनि अब यस्ता यस्ता कार्यक्रम गर्दाखेरि लिने फन्डिङका विषयमा उठ्ने प्रश्नहरू चाहिँ आफै सल्टेर जान्थ्यो। समाज कल्याण परिषद सेल्फ सस्टेन भयो र बजेट कमी भएन भने त हामी कसैसँग हात फिलाइरहनु आवश्यकतै पर्दैन। त्यो कुराको लागि पनि यो प्लेटफर्म, यो स्पेसले चाहिँ एडभोकेसी गरिदियोस्। हामीले के बुझ्न जरुरी छ भने आइएनजिओले लिएर आउने फन्ड इट जस्ट फन्ड मात्र आउँदैन हजुरहरूको, योसँग ग्लोबल एक्सपर्टिज, टेक्नोलोजी, हिडन इन्ट्रेस्ट, एजेन्डा सबै मिसेर आउँछ। यो फन्ड सधैँ आइरहनुपर्छ भन्ने छैन, यो एक समयमा एक बिन्दुमा गएर यो फन्ड रोकिनुपर्छ, हामी सधैँ अरूमाथि भर पर्ने हो र होइन नि त। अब यति धेरै एक्सपर्टको फन्ड लिएर, टेक्नोलोजी लिएर, एक्सपर्टिजमका कुराहरू लिएर, ग्लोबल लर्निङका कुरा लिएर काम गर्दै गर्दा अब हामी पनि नेपालभित्र दर्ता भएका सङ्घ संस्थाहरू सिभिल स्पेस, सिभिक स्पेस पनि आफैमा चाहिँ इन्डिपेन्डेन्ट भएर सस्टेनेबल तरिकाले कसरी काम गर्न सकिन्छ भन्नेतिर हामीले पनि सोच्नुपर्ने अवस्था छ। सधैँ यो इन्टरनेसनल डोनेसनमा मात्र भर पर्नु पनि इट्स नट अ गुड थिङ भन्छु म चाहिँ। अब गरिरहनु भएको छ कन्ट्रिब्युसन, रोजगार पाइरहेछौँ, आइएनजिओले फन्ड ल्याउनु भएको छ, एनजिओहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ, धेरै लाखौँको सङ्ख्यामा रोजगारी पाउनु भएको छ, अल्टिमेटली इकोनोमीलाई डेभलप कन्ट्रिब्युट गरेकै छ। तर पनि यसका अलावा पनि धेरै कुराहरू हामीले चाहँदा चाहँदै पनि धेरै कुरा नेगेटिभ पनि पोजिटिभ पनि कुराहरू फन्ड सँगसँगै आएका छन्। यो हामीहरूले यो कुरालाई चाहिँ आत्मसात गर्नै पर्छ र नागरिक समाजको तर्फबाट
हामी सरकारसँग कहिले साझेदारी गर्छौँ र कहिले खबरदारी गर्छौँ त्यसमा परिषद पनि नतर्सोस् मेरो अनुरोध छ किन खबरदारी हो हामी चाहिँ सशस्त्र द्वन्द्व होइन हाम्रो यो है अब त्यो एकाउन्टेबल बोलाउने कुरामा जति नागरिक समाज दह्रो भयो समाज कल्याण परिषद दह्रो हुन्छ भन्ने तपाईँहरूले विश्वास राख्नुहोला र हामी कहिल्यै पनि समाज कल्याण परिषदलाई कमजोर बनाउन चाहन्नौँ सशक्त र अलिकति बेजोड तरिकाको र हामीलाई अनुगमन भनौँ न त्यो अलिकति लाद्ने भन्दा पनि समन्वयकारी भूमिकाको हामी अपेक्षा गर्छौँ र मैले अलिकति केही कुराहरू यहाँ दृष्टान्त राख्न चाहेँ हामी अन्तर्राष्ट्रिय कुरा गऱ्यौँ भनेदेखि आक्रा एजेन्डामा के छ त्यहाँ पनि हेरौँ र पेरिस डिक्लेरेसनमा के छ त्यो कुराहरू गऱ्यौँ मैले त्यहाँ हेरेको पाँचवटा कुराहरू पाएँ क्या एउटा अनरसिपको कुरा पाएँ अर्को चाहिँ एलाइनमेन्ट कहाँ कहाँनिर चाहिँ हामी जोडिन सक्छौँ हार्मोनियसको कुराहरू पनि त्यहाँ छ रिजल्ट बेस्ड चाहिँ यो त्यो म्यानेजमेन्ट फर रिजल्ट भन्छ त्यहाँ होइन अनि त्यसपछि म्युचुअल एकाउन्टेबिलिटी भन्छ यी भनेको हाम्रो अन्तर्राष्ट्रिय मान्यता हुन् त्यहाँभित्र रहेर हाम्रा नीति नियम कानुनहरू बन्नुपर्छ किनभने हामी चाहिँ मानव अधिकारको कुरा गर्छौँ नि त मानव अधिकारको कुरा गर्दा हाम्रो आफ्नो मानव अधिकारको लागि यहाँ छलफल गर्दैछौँ अहिले यो दुःखको कुरा हो किनभने हामी यहाँ जति यो अन्तर्राष्ट्रिय जगत र हामी राष्ट्रिय जगतका संस्थाहरू छौँ हामी देशभरिका मान्छेका पछाडि परेका वर्गको मानव अधिकारको कुरा गरिरहने मान्छे छौँ भनेदेखि अहिले हाम्रो मानव अधिकार अथवा कार्यमूलक वातावरण कसरी बनाउन सकिन्छ भनेर हामी यहाँ छलफल गर्दैछौँ त्यो हिसाबले पनि अलिकति हामीले चाहिँ हामी आफ्नो ठाउँबाट जवाबदेही हुनु जरुरी मैले देखेको छु र अर्को कुरा थोरै कस्तो भनेदेखि अब जरोमा गएर हेऱ्यो भनेदेखि एउटा आमा समूहले रतौली खेलेको पैसाले समाज कल्याण परिषदलाई 3 वर्षमा 3500 बुझाउँछ यो लाज हो कि होइन हाम्रो हलमा छलफल गरौँ साथै बाहिर नगरौँ यसलाई किनभने परिषदलाई म अनुरोध गर्न चाहन्छु एउटा क्लबले भैलो खेलेको पैसाले क्लब दर्ता ऋण आबद्धतामा चाहिँ सरकारलाई पैसा तिर्छ अनि कहाँनिर सिभिक स्पेस मौलाउँछ जहाँ चाहिँ हाम्रो फाउन्डेसन हो नि त्यही घाँटी निमठ्या छौँ नि त हामीले सोचौँ त यो हलमा बस्नेले अलिकति कुल भएर सोचौँ र राजनीतिक दलको साथीहरूलाई पनि यो कुरा गरौँला हाम्रो फाउन्डेसन चाहिँ विचार राख्ने छलफल गर्ने नेतृत्व विकास गर्ने भनेको त हाम्रो फाउन्डेसन भनेको त टोल हो वडा हो पालिका हो अनि त्यही जो उम्रिन्छ उम्रिने बिरुवालाई नै हामी निमर्छौँ भने अनि फस्टाउने हामीलाई आशा गर्नुहुन्छ आजको दिनमा यो कुरालाई अलिकति हामीले डिपली ल्याउँ यो केही न गैर सरकारी संस्था भनेर हामी चाहिँ काठमाडौँमा बस्ने अरबमा चाहिँ करोडमा चाहिँ कारोबार गर्नेको मात्रै मुख नताकौँ हाम्रो चाहिँ जरो भनेको त्यहाँको आमा समूह हो त्यहाँको क्लब हो त्यहाँको चाहिँ बाल क्लब हो त्यहाँका युवतीहरूले चलाएका क्लबहरू हुन् त्यहाँका चाहिँ सबैले चलाएको क्लब ज्येष्ठ नागरिकका क्लबहरू हुन् ती क्लबहरूका ती ज्वरोहरूलाई हामीले निमट्यौँ भने कहाँनिर चाहिँ हाम्रो स्वायत्तता रहन्छ कहाँनिर चाहिँ हाम्रो सिभिक स्पेस फैलाउँछ यो बारेमा अलिकति हामीले सोच्न म गर्नुपर्ने छ होइन